नमस्ते साथीहरू मेरो युट्युब च्यानल टेक्निकल लेनमा यहाँहरूलाई स्वागत छ आज पनि एउटा नयाँ बाइकको कुरा लिएर हजुरहरू समक्ष उपस्थित भइसकेको छु साथीहरू रोयल इनफिल्ड इन्डियाले आफ्नो एकदमै नयाँ अल न्यू रोयल इनफिल्ड हन्टर थ्री फिफ्टी भन्ने क्रुजर बाइक यही अगस्त सात दुई हजार बाइसमा इन्डियन बजारमा सार्वजनिक गरिसकेको छ नेपालमा पनि रोयल इन्फिल्डको क्रेज र बजार एकदमै राम्रो रहेको छ नेपाल सरकारको तर्फबाट लगाइएको आयातमा प्रतिबन्ध सकिएसँगै यो बाइक नेपालमा पनि लन्च हुने नै छ तथ्याङ्क अनुसार नेपालमा वर्षेनी सात हजार रोयल इन्फिल्डका बाइकहरू बिक्री हुने गरेको छ रोयल इन्फिल्ड नेपालले ने, नेपालमा बिक्री हुने आफ्ना सबै मोडेलहरू नेपालमै आ, एसेम्बल गर्ने तयारी पनि गरिरहेको छ आज म यस भिडियोमा यो रोयल इन्फिल्डको हन्टर थ्री फिफ्टी भन्ने क्रुजर बाइक आखिर कस्तो छ यो बाइकको मूल्य नेपाली बजारमा कति जति हुनेछ र यो बाइकका राम्रा र रा, नराम्रा पक्षहरू के के छन् भन्ने कुराको सम्पूर्ण जानकारी हजुरहरूलाई दिन गइरहेको छु त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेर्नुहोला मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला अब सुरु गरौँ आखिर यो बाइक कत्रो छ त अथवा यो बाइकलाई राख्नको लागि कति स्पेसको आवश्यकता पर्दछ त यो बाइक दुई हजार पचपन्न एमएम अथवा छ पोइन्ट पचहत्तर फुट जति लामो छ आठ सय एमएम अथवा दुई पोइन्ट त्रिसठी फुट जति फराकिलो छ र एक हजार पचपन्न एमएम अथवा तिन पोइन्ट छ्यालिस फुट जति अग्लो छ यो बाइकको सिटको हाइट आठ सय एमएम अथवा दुई पोइन्ट त्रिसठी फुट जति छ यो बाइकको बेस यसको अगाडिको चक्का र पछाडिको चक्काको बिचको दूरी तेह्र सय सत्तरी एमएम अथवा चार पोइन्ट पाँच फुट जति रहेको छ यो बाइकको ग्राउन्ड क्लियरेन्स एक सय पचास एमएमको छ यो बाइकको वजनको कुरा गर्नुपर्दा यसको कर्ब वेट एक सय एकासी केजी र यसको ग्रोस वेट तिन सय साठी केजी रहेको छ यो बाइकको लोड उठाउने क्षमता अथवा लोड क्यारिङ क्यापेसिटी एक सय उनासी केजी रहेको छ अब कुरा गरौँ यो बाइकको इन्जिनको बारेमा अथवा यो बाइकमा कस्तो किसिमको इन्जिन राखिएको छ त भन्ने बारेमा यो बाइकमा तिन सय उनपचास पोइन्ट चौतिस सिसीको एक सिलिन्डर बिएस सिक्स पेट्रोल इन्जिन राखिएको छ यो इन्जिनको म्याक्सिमम पावर भनेको बिस पोइन्ट चार बिएचपी र सत्ताइस एनएम टर्क रहेको छ यो बाइक एक तल र चार पछाडि गरेर पाँच स्पिडको मेन्युल गियर बक्समा रहने छ यो इन्जिनको माइलेजको कुरा गर्नुपर्दा यसको एभरेज माइलेज छत्तिस पोइन्ट दुई केएमपिएल रहेको छ यो बाइकको फ्युल ट्याङ्कको कुरा गर्नुपर्दा यसमा तेह्र लिटरको फ्युल ट्याङ्क रहेको हुन्छ यो बाइकको रिजर्भ फ्युल क्यापेसिटी दुई पोइन्ट छ लिटरको रहेको छ मतलब यो बाइकमा दुई पोइन्ट छ लिटर पेट्रोल रिजर्भको लागि राखिएको हुन्छ यो बाइकको टप स्पिड भनेको एक सय चौध किलोमिटर रहेको छ मतलब यो बाइकलाई बडीमा एक सय चौध किलोमिटर पर घन्टाको स्पिडले कुदाउन सक्नुहुन्छ अब कुरा गरौँ यो बाइकको मोडेलहरू र भेरिएन्टहरूको बारेमा यो बाइकमा रेट्रो र मेट्रो गरेर दुईवटा मुख्य मोडेलहरू रहेका छन् र यसका रेट्रो फ्याक्ट्री मेट्रो ड्यापर र मेट्रो रिबेल गरेर तिनवटा भेरिएन्टहरू रहेका छन् अब कुरा गरौँ यो बाइकका टायरहरू र व्लहरूको बारेमा यसको अगाडि भागमा एक सय दस सत्तरी ड्यास सत्र इन्चको ट्युबलेस नाइलोन टायर एलोविलको साथमा राखिएको हुनेछ भने यसको पछाडि भागमा एक सय चालिस सत्तरी ड्यास सत्र इन्चको ट्युबलेस नाइलोन टायर एलोविलको साथमा राखिएको हुनेछ अब कुरा गरौँ यो बाइकको ब्रेकहरूको बारेमा यसको अगाडि भागमा तिन सय एमएमको डिस्क ब्रेक र पछाडि भागमा दुई सय सत्तरी एमएमको डिस्क ब्रेक राखिएको हुनेछ यसको मतलब यसको अगाडि र पछाडि दुवैतर्फ डिस्क ब्रेकहरू राखिएको हुनेछ तर अगाडि भागमा केही ठुलो डिस्क र पछाडि भागमा केही सानो डिस्क राखिएको हुनेछ अब कुरा गरौँ यो बाइकको कलरहरूको बारेमा मतलब यो बाइकहरू कतिवटा कलरमा बजारमा उपलब्ध हुनेछन् त भन्ने बारेमा यो बाइकको रेट्रो फ्याक्ट्री भन्ने बेस मोडेलमा सिल्भर र ब्ल्याक कलर उपलब्ध हुनेछ यसको मेट्रो ट्यापर भन्ने बिचको भेरिएन्टमा ग्रे एस व्हाइट गरेर तिनवटा कलरहरू उपलब्ध हुनेछन् र यसको मेट्रो रिबेल भनेर टप मोडेलमा ब्लु रेड र ब्ल्याक गरेर तिनवटा कलरहरू उपलब्ध हुनेछन् यसको मतलब यसमा जम्मा जम्मी आठवटा कलरमा यो बाइक बजारमा उपलब्ध हुनेछ अब कुरा गरौँ यो बाइकको फिचर्सहरूको बारेमा ड्युल च्यानल एबिएस नेभिगेसन सर्भिस ड्यु इन्डिकेटर एलइडी टेल लाइट फ्युल गेज हेलोजेन हेडलाइट ट्रन सिग्नल हेलोजेन लाइट्स लो ब्याट्री इन्डिकेटर लो फ्युल इन्डिकेटर भिआरएलए बाह्र भोल्ट आठ हेम्पियर ब्याट्री प्यासेन्जर फुड रेस्ट दुवैतर्फ डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर सेल्फ स्टार्ट अप्सन गियर पोजिसन इन्डिकेटर जस्ता यसमा फिचर्सहरू राखिएको हुनेछ यो टप मोडेलमा रहेका फिचर्सहरू हुन् जति जति तल्लो मोडेलहरू हेर्दै जानुहुन्छ त्यति नै फिचर्सहरू पनि कम हुँदै जान्छन् अब कुरा गरौँ यो बाइकका राम्रा र रा नराम्रा पक्षहरूको बारेमा यसको एकदमै आकर्षक डिजाइन युवा पुस्ताहरूलाई टार्गेट गरेर बनाइएको छ जुन एकदमै राम्रो छ यो बाइक रोयल इन्फिल्डको क्लासिक थ्री फिफ्टीभन्दा केही कम मूल्यमा उपलब्ध हुनेछ यो बाइक क्लासिक थ्री फिफ्टीभन्दा केही हलुङ्गो रहेको छ र इन्जिन सेम रहेको छ जसले गर्दा यो बाइक केही फन्ट टु ड्राइभ किसिमको हुने देखिन्छ यी सबै यो बाइकका राम्रा पक्षहरू हुन् यो बाइक क्लासिक थ्री फिफ्टी जस्तो फुल मेटल बडीमा आउँदैन यसमा केही पार्ट्सहरू प्लास्टिकको युज गरेको देखिन्छ जसले गर्दा यो क्लासिक थ्री फिफ्टी जस्तो स्ट्रङ भने हुने छैन यो बाइकमा पनि केही कमजोर ब्रेकिङ अथवा पोर ब्रेकिङको गुनासो रहेको देखिन्छ यो बाइकको माइलेज क्लासिक थ्री फिफ्टीको भन्दा कम रहेको देखिन्छ क्लासिक थ्री फिफ्टीमा चालिस पोइन्ट आठ केएमपिएलको क्लेम गरिन्थ्यो भने यो बाइकमा छत्तिस पोइन्ट दुई केएमपिएलको क्लेम गरिएको छ यो बाइकमा कुनै मेन्युअल स्टार्टको अप्सन छैन यदि सेल्फ स्टार्ट बिग्रिएको खण्डमा थोरै समस्या भने हुनेछ यी सबै यो बाइकका केही नराम्रा पक्षहरू रहेका छन् अब कुरा गरौँ यो बाइकको मूल्यको बारेमा इन्डियामा यो बाइकको मूल्य एक लाख पचास हजारबाट सुरु भएर एक लाख अडसट्ठी हजारसम्म यो बाइकको मूल्य राखिएको छ अब नेपालमा यसको यति नै मूल्य हुन्छ भनेर तोकिएको अथवा कन्फर्म भइसकेको छैन तर इन्डियामा राखिएको यो बाइकको मूल्यलाई हेर्दा नेपालमा यो करिब पाँच लाखबाट सुरु भएर पाँच लाख साठी हजारको हाराहारीसम्म यसको मूल्य हुन्छ कि जस्तो देखिन्छ मतलब यसको बेस मodel, पाँच मोडल पाँच लाखको हाराहारीबाट सुरु भएर यसको टप मोडल पाँच लाख साठी हजारको हाराहारीमा हुन्छ कि जस्तो देखिन्छ साथीहरू यो बाइकको सम्पूर्ण कुराहरू थाहा पाइसकेपछि हजुरहरूलाई यो बाइक कस्तो लाग्यो नेपाली बजारमा यो बाइकको मूल्य कति जति हुनुपर्छ जस्तो हजुरहरूलाई लाग्छ ला कमेन्ट गर्न नभुल्नुहोला भिडियो मन परेको छ भने लाइक सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला साथीहरू यस्तै यस्तै भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छु आजको भिडियोमा यति नै धन्यवाद